देखाउने अनि नाम हैन कान्छी देख्नु हैन यहाँ काम प्रे गर ल म धेरै धेरै पैसा कमाउँछु र धनी हौँ मनमा सोच्न मुला ए ल ल मुखले पो भनिहाल्यो त मेन त ल भयो यति धेरै माग्नु हुँदैन कति मागेको भन्छ राम्रो फोटो खिच्दिनु न विश गरौँ न त उसो ए हामी अब फोटो खिच्दिनु है राम्रो राम्रो ए उसले कसले खिच्दैछ फोटो मेरो फोनमा खिच्दिनु पछाड छ हो फेरि मेरो त भिडियो पनि म त युट्युबमा हाल्दिन्छु ल अन्त फिल्टर लगाइकन खिच्दिनु है ल ल विश गर्न छिटो ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु ह्याप्पी बर्थडे कान्छी ह्याप्पी बर्थडे टु यु लु अब काटिहालौँ ल काटेर किन ताइका दिदी फोटो नखिची जानु हुने जानु हुने हतार भइसक्यो छिटो यहाँ कटिसक्यो काटेर फर्स्टमा यहाँनिर एकछिन के खाँदैछु केमा दिनु अब फेरि त्यसलाई प्लेट छ त हुन्छ टिस्यु पेपरमा देऊ ल अहिले खाँदै खाँदै जान्छु कि अहिले ढल्यो भने छ आज त्यो खानु सब्जी हुन्छ प्लेटमा खानु फेरि ल सही चम्ची पनि एउटा हालिदिइहाल ल खाना खान जानु बधाई छ हाम्रो बहिनीलाई 1 वर्ष बुढी भएकोमा हैन तरुनी भागौँ ए धन्यवाद ल खाम काटेर अब काट न टीका लगाइदिनु पर्दैन ए अँ त लगाइदिनु त अब सुरुमा के हो दिदीले पहिला लगाइदिनु फर्स्ट दिदी लगाइदिनु सुन दिदी हैन पर्दैन क्रिम चाहिँ खान्दैन बस्नेहरू मात्रै लु खाइदिनु त आशीर्वाद दिनु धेरै पैसा कमाउँछु धेरै पैसा कमाऊ स्वस्थ रहौ मस्त रहौ व्यस्त रहौ छिटो काम सिक भन्नु न लौ कम्प्लेन नआओस् उ त्यो चम्ची एउटा मलाई फेरि कि त क्रिम दिएर आउने यो चाहिँ कान्छीले खाने भइगयो म पनि कान्छीलाई खुवाइदिहाल्छु लम्बु है कान्छीले नखाइकन अब खानु भएन कता दे खाऊ न धन्यवाद लानु बेहुला छैन ल को खान देउला छैन अरे खै टीका लगाइदिन्छ मैले त अघि लगाइदिन्छु धेरै आशीर्वाद दिनु है आशीर्वाद जय पाउनु जाँड खाएर नबाट्ने नकुट्ने पैसा धेरै कमाउनु अनि नखाउनु ल ल अनु म केक खुवाउँछु तपाईँलाई त्यसै यता यताको खाने चम्चीले मलाई चम्चाले ल तिमीले खुवाउनु पर्ने पर्दैन मलाई अघि म खुवाउँछु ल पहिला रमाइलो छ धेरै खाने हो नि धेरै अस्ति गीताले त म खाएर अगाएँ हो भन्दै सबैभन्दा सानो हो पैसा पो दिन्छ नि त के गिफ्ट यहाँ यो त ए मलाई पनि देख खै मलाई मेरो भिडियो पनि निकाल्नु पर्ने खै म निकालिदिन्छु दिदीलाई नि त खुवाउनु पर्यो होला नि त अनि ल मैले त गिफ्ट दिइसकेको छु ल घरमै छ त क्यामेरामा नदेखेको चिज खै यहाँ भन्नु मिल्दैन फोटो खिचेर हाल्ने त्यहाँ म पनि देखिनु परेन यहाँ क्यामेरामा देखियो लु खाम न लु खाम के आउ न के खानु काटेर खाम त्यो अब ल पर्दैन फेरि सबैजना यसै गर्न थाल्ने त्यही भएर तपाईँ बुढी भगवान भन्छ गीताले त काम बिगारिन् कस्तो लाज हुन्छ बुढी भइसक्यो जोडी लगाइदियो भने त जोडी छैन ल हेर सबै त स्याहार्नु भएर चुप लागेर थाप अब त स्याहार्नु भएर हो लागिहालोस् ओ यत्रो धेरै खाँदिन अलिक स्याहार पैसा धेरै कमाउनु ज्ञानी हुनु ल 6 महिना जति एमपिएफ नखाएको राम्रो थियो यहाँ त तरुनी छ पछि धेरै धेरै जम छ खाँदिन भयो म गरिदिन्छु
मेरै हो ल गइदिनु ह्याप्पी रिटर्न्स अफ द डे हेल्दी वेल्दी रहनु कडा आयो ल धन्यवाद सबैजना म धनी भइगएँ क्या लाइसेन्स नफाल न बा यहाँले न म राखिदिन्छु भनेको त फेरि लग्यो खोइ यसको के हो के भएर ए राम्रो भन्दा खिच्नु भनेको ल आउनु सबैजना फोटो खिच्छौँ